नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शक। आज हामी राष्ट्रपति बारे चलिरहेको विवादमा केन्द्रित भएका छौँ आजको अलग धार। तलागौ आजको प्रस्तुत। अब आजको प्रस्तुति दर्शबिन्दु हो दर्शबिन्दु अथक प्रयास, ठुला राजनीतिक परिवर्तन, हजारौँ जनताको बलिदान, देश संघीय लोकतान्त्रिक गणतन्त्रात्मक बनेको छ। 2007 सालमा राणा शासन ढल्यो अनि 2046 सालमा पञ्चायत ढल्यो। 10 वर्ष जनयुद्ध र 19 दिनको लामो जनआन्दोलनले 2063 सालमा राजतन्त्र ढल्यो। अनि नेपाल र नेपालीले अहिले राज्य व्यवस्थामा आफ्नो अपनत्व महसुस गरिरहेको छ। तर गणतन्त्र प्रतीक राष्ट्रपति पटक पटक विवादमा तानिनु दुःखद हो दर्शक। संसदमा भर्खरै बहुमतले पारित भएको नीति तथा कार्यक्रम वाचन गर्दा राष्ट्रपतिले पटक पटक मेरो सरकार उच्चारण गरेसँगै विवाद र बहस अहिले चुलिएको छ दर्शक। कहिले बग्गीमा चढेर संघीय संसदको बैठकमा सम्बोधन गर्न जाँदा घन्टौँ सर्वसाधारण जनतालाई आवत जावतमा रोक लगाएर शास्ति दिने राष्ट्रपतिले 140 रोपनीमा फैलिएको शीतल निवासले नपुगेर 192 रोपनीमा फैलिएको प्रहरी तालिम केन्द्रलाई पनौतीमा सारेर हेलिप्याड बनाउने विषयले एक समय हङ्गामा नै मच्चाएको थियो दर्शबिन्दु। भर्खरै मित्र राष्ट्र चीन जाँदा हवाई यातायातमा भएको अवरोध र जनताले पाएको शास्तिले राष्ट्रपति संस्थामा जनताले औँला ठडाएका छन् यति बेला दर्शक। यसरी राज्य सञ्चालनको प्रमुख अङ्ग संवैधानिक राष्ट्रपति अर्थात् देशकै अभिभावक पटक पटक विवादमा आउनाले राष्ट्रपतिको कार्यक्षमतामा त प्रश्न उठाएको छ नै दर्शक। शक्तिशाली भनिएको दुई तिहाई सरकार असफल भइरहँदा राष्ट्रपतिको विलासीपनले राजतन्त्रको झल्को दिएको भन्दै सामाजिक सञ्जालहरूमा आलोचना गर्नेदेखि विभिन्न खिल्ली उडाउने काम अहिले भइरहेको देखिन्छ। बाँकी अलग धारको यो रिपोर्टमा श्रृङ्खलाबद्ध विवादमा राष्ट्रपति किन र कसको स्वार्थमा आलङ्कारिक राष्ट्रपति संविधानले कार्यकारी भूमिका प्रधानमन्त्रीमा सुम्पेको छ। तर राष्ट्रपति कतै कार्यकारी हो कि जसरी प्रस्तुत हुने गर्दा बारम्बार विवाद हुने गरेको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो सरकार शब्द पटक पटक प्रयोग गरेपछि यसलाई अर्को उदाहरणको रूपमा लिन सकिन्छ। राष्ट्रपतीय संस्था विवादरहित बन्नुपर्दछ। नेपालको संविधान 2072 नै यो संस्थालाई सम्माननीय स्थान दिएको छ। तर अन्य संस्थाहरू जस्तै यो संस्था पनि एकपछि अर्को गर्दै विवादमा आइरहेको छ। दलका नेता, राजनीतिक विश्लेषक, चिन्तक, बौद्धिक जगत तथा जनमानसमा राष्ट्रपति पद जस्तो विवादमा आउँदा हामीले अङ्गीकार गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य संरचनामा नै प्रश्न उठ्न थालेको विश्लेषणहरू भइरहेका छन्। इन्डियामा लगायत विभिन्न देशमा सरकारका काम र सिस्टमका परिवेशहरू फरक छन्, फरक मान्छेले ठान्छन्। चाहिँ जस्तो इन्डियामा सरकार फेल मान्छे परिवर्तन हुँदा, सरकार फेल हुँदा त्यहाँको सिस्टममा कसैले प्रश्न उठाउँदैन। अब हाम्रो जस्तो देशमा के छ भने अहिले सिस्टम र सरकार, जस्तो यो पहिलो चाहिँ गणतन्त्र आएपछिको पहिलो इलेक्टेड सरकार, पहिलो इलेक्टेड राष्ट्रपति, अब यसको नराम्रा पक्षसँग चाहिँ अहिले सिस्टमसँगै जोडिन्छन्। किन आम मान्छेले पनि बुझ्छन् त्यसरी नै, किन सरकार र गणतन्त्रको सिस्टम फरक हो भन्ने कुरो मान्छेले बुझेका पनि छैनन्, मानेका पनि छैनन्। र अहिले जे जति उहाँले नकारात्मक कामहरू गर्नुहुन्छ यसले सिस्टमलाई चोट पुऱ्याइराखेका छ। अब मलाई लाग्छ यस्तै कुरो भइरहने हो भने अब यी सिस्टमको स्थायित्व कम हुने हो, यसमा त्यो प्रश्न मान्छेले उठाउने भए। किन गणतन्त्र देखिस् भनेर अब विद्यादेवी चाहिँ राष्ट्रपतिको आज चा हालचाल हेरेर मान्छेले भन्दैनन्, गणतन्त्रको राष्ट्रपतिको हालचाल हेर भनेपछि त त्यसले प्रश्न त गणतन्त्रमाथि उठाए। राष्ट्रपति गणतन्त्रको प्रतीक हुन्, एकताको प्रतीक हुन्। राष्ट्रपतीय संस्थाको अभ्यास गरेको नेपालमा 11 वर्ष पुगेको छ। तर तत्कालीन शाही शासनभन्दा राष्ट्रपतीय शासनमा फरक नभएको भन्ने जनस्तरबाट व्यापक गुनासो बढेको छ।
नेपालको संविधान 2072 को भाग छमा राष्ट्रपति र उपराष्ट्रपतिको विषयमा उल्लेख गरिएको छ, जहाँ राष्ट्रपतिलाई नेपालको राष्ट्र अध्यक्षको हैसियत प्रदान गर्दै राष्ट्रिय एकताको प्रवर्धन गर्ने तथा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुने उल्लेख गरिएको छ। राष्ट्रपति र राष्ट्र अध्यक्ष फरक फरक कुरा हो है। अनि राष्ट्रपतिले के गर्छ, राष्ट्र अध्यक्षले के गर्छ? राष्ट्रपतिको बेसिक काम के हो भन्नुहुन्छ भने, यो संविधानको धारा 164 बमोजिम राष्ट्रपतिले चाहिँ नि संविधानको संरक्षण र पालना गर्छ, प्रिजर्भ प्रोटेक्ट एन्ड डिफेन्ड द कन्स्टिट्युसन भन्छ नि अमेरिकामा। त्यस्तै संविधानको संरक्षण र पालना गर्ने काम चाहिँ राष्ट्रपतिले गर्छ। त्यस कारणले राष्ट्राध्यक्षले के गर्छ भन्दाखेरि, राष्ट्राध्यक्षले चाहिँ नै स्टेटको नेसनको सिम्बलाइजेसन गर्छ। हेड अफ द स्टेट इज द सिम्बल अफ द नेसन, त्यो गर्छ। अब हामी कहाँ चाहिँ अलिकति ब्याकग्राउन्ड कस्तो छ भन्नुहुन्छ भने, राष्ट्रपति अब अहिलेको राष्ट्रपतिभन्दा अगाडि राममोहन यादव राष्ट्रपति हुनुभन्दा अगाडि चाहिँ नि अब श्रीपाचहरू चाहिँ राष्ट्राध्यक्ष थिए होइन, राष्ट्राध्यक्ष थिए। अब ती श्रीपाचहरूले चाहिँ अब बेसिकली किङ ज्ञानेन्द्रको पालामा चाहिँ राष्ट्राध्यक्षले संविधानको पालना र संरक्षण नभएको हामीले पाएको छौँ होइन। किन भन्नुहुन्छ भने, संविधानमा हेड अफ द स्टेट राष्ट्रपति नै यो संविधानको अध्यक्ष मन्त्री परिषदको अध्यक्ष हुन्छ, कहीँ पनि थिएन होइन। त्यस कारणले राष्ट्रपतिले अथवा राष्ट्राध्यक्षले चाहिँ संविधानको पालना र संरक्षण नगरेको हामी कहाँ इतिहास छ है। त्यसको परिणामस्वरूप के हो भन्दाखेरि, हामीले यो नेपालको संविधान 2063 जुन छ नि, यो बनाउँदाखेरि नेपालको सेन्टिमेन्ट के थियो भन्दाखेरि, राष्ट्राध्यक्षलाई सबै जसरी हुन्छ कमभन्दा कम अधिकार कसरी दिने, दुनियाँमा सबैभन्दा कम अधिकार भएको हेड अफ द स्टेट जस्तो हुन्छ त्यस्तो हामीले बनाउने भन्ने खालको हामीले चाहिँ नि यो चाहिँ 63 हामीले त्यो बनायौँ। त्यसैको लगभग कन्टिन्युसन 72 संविधानमा पनि छ। प्रसङ्ग मेरो सरकार मात्र होइन, राष्ट्रपति त्योभन्दा अगाडि पनि विवादमा आएकी थिइन्। सरकारले राष्ट्रपतिलाई गाडी किन्नका लागि 18 करोड रुपियाँ दिने निर्णयमा युवाहरूले पशुपति क्षेत्रमा चन्दा उठाएको प्रसङ्गले साङ्केतिक विरोध सुरु भएको थियो। यसअघि 2074 चैत्र 15 गतेका दिन राष्ट्रपति भण्डारी बग्गीमा चढेर संघीय संसदको बैठकलाई सम्बोधन गर्न जाँदा घण्टौसम्म काठमाडौँको सडक जाम भएकोमा पनि सरको आलोचना भएको थियो। केपी ओलीको सरकार छ, अहिले चाहिँ राष्ट्रपतिलाई बार बारमा चाहिँ विवादमा तान्ने काम भइरहेछ। जुन बेला यो राष्ट्रिय सभाको निर्वाचन थियो, विधेयक थियो नि त, यो विधेयकलाई कार्यान्वयन गर्ने बेलामा पनि एकदम विवादमा चाहिँ राष्ट्रपतिलाई तान्ने काम भयो। अहिले आएर पछिल्लो कालमा राष्ट्रपति प्रत्यक्ष राष्ट्रपति जस्तो अभिव्यक्ति दिँदै जाने होइन, बोल्दै जाने। अहिले नेपालको राष्ट्रपति त सेरेमुनर राष्ट्रपति हो नि, अभिभावक हो नि त, संविधानको संरक्षक हो नि, पालक हो नि त। तर संविधानको संरक्षक र पालकलाई चाहिँ विवादमा मुछिने काम भयो। र पछिल्लो कालमा चाहिँ सामान्य राष्ट्रपतिज्यू जुन बेला नेपाली काङ्ग्रेसकै सरकार थियो, त्यस बेला उहाँ राष्ट्रपति पनि त हुनुहुन्थ्यो होइन। त्यो राष्ट्रपति भावेलामा उहाँले त मेरो सरकार भन्नुभएको थिएन नि। आज चाहिँ जानी फेरि उहाँलाई चाहिँ विवादमा तानेर चाहिँ यो अन्तर्राष्ट्रिय मोडेल छ भनिकन हामीले ल्याएको संविधान, यही संविधानमा टेकेर बनेको सरकारले चाहिँ राष्ट्रपतिलाई विवादमा तान्नु चाहिँ राम्रो पछि हो। सर्वहारा उत्पीडित वर्गको प्रतिनिधित्व गराउनका लागि जनताले राजाबाट राज्य सञ्चालनमा परिवर्तन ल्याएका हुन्। यही सिलसिलामा पहिलो राष्ट्रपतिको रूपमा डाक्टर रामवरण यादव तथा दोस्रो र तेस्रो कार्यकालका लागि विद्यादेवी भण्डारी राष्ट्रपति भएकी हुन्। तर आफूसँग जोडिएको 193 रोपनीको प्रहरी तालिम केन्द्र धकेलेर 140 रोपनीको शीतल निवासमा त्यो भाग मिलाउने प्रयास भएबाट झनै यो संस्था विवादमा फँसेको देखिन्छ। हैसियत चाहिँ आलङ्कारी रूपमा छ। अब बाहिरको बट पञ्चे चाहे त्यो संसदमा सम्बोधन गरेर जाँदा होस्, चाहे विदेश जाँदा होस्, त्यति मात्र होइन बस्नकै लागि पनि, अब राष्ट्रपतिलाई बस्न चाहिँ कत्रो घर चाहिन्छ होला, 1 रोपनी 2 रोपनी 4 रोपनी 5 रोपनी 10 रोपनी हुँदै हुँदै चाहिँ 100 रोपनीभन्दा ठुलो एरियाले पनि नपुगेर अरू जमिन थप्नुपर्ने, अनि चाहिँ अब त्यहाँबाट प्रहरी केन्द्रलाई नै अन्त हटाउनु पर्ने, त्यति मात्रै होइन राष्ट्रपतिकै लागि भनेर चाहिँ हेलिकप्टरै किन्नुपर्ने, अनि हेलिकप्टर मात्रै होइन कि 18 करोडको गाडी किन्नुपर्ने जस्ता कुराहरू चर्चामा आउँछन्। अब त्यो सरकारले निर्णय नगरे भने त्यस्तो कुरो आउँदैनन्,
चाहिँ अब सरकारमा सरकारको प्रमुख भनेको हाम्रो ओलीजी हुनुहुन्छ, उहाँलाई के लाग्छ भने विद्याजीलाई जति ठुलो गर्मागर्मी चाहिँ हैसियत दिन सकियो त्यति चाहिँ यो गणतन्त्र चम्कियो भन्ने उहाँको मूल्याङ्कन भयो जस्तो मलाई लाग्छ। म चाहिँ जुन कुरो गलत हो चाहिँ अब राष्ट्रपतिलाई पनि के लाग्छ भन्दा म सामान्य नागरिक को छोरी जो हिजो साइकलमा हिँड्ने मदनको विधवा अब यो ठाउँमा आएर वरिपरि चाहिँ हजारौँको साइरनमा हिँड्न पायो भने यो पनि एउटा जनताको विजय हो भन्ने मलाई लाग्छ। किन यसले जनताको सामान्य जीवनलाई अवरोध गर्यो भन्ने कुरो त दुइटैले सोचेका छैनन्। यो राजनीतिक रूपमा के देखियो भने एउटा बडो ठुलो विकृति देखियो भने चाहिँ यो विकृतिले मलाई लाग्छ कि संस्थागत सम्मान मान जो राष्ट्रपतिले पाउनुपर्ने हो त्यो कमजोर हुँदै गयो। राष्ट्रपतिको आलोचनाले सामाजिक सञ्जालहरू भरिएका छन्। राष्ट्रिय मिडियादेखि लिएर जनस्तरसम्म नकारात्मक टिप्पणीहरू भइरहेका छन्। राष्ट्रपतिको सवारीमा ट्राफिक व्यवस्था भद्रगोल हुँदा सडकमा जनताले शास्ति भोग्नु परेको छ। राष्ट्रपति केही समय अघि चाइनाको भ्रमणमा जाँदा हवाई उडानमा समेत घन्टौँ असर पर्दा विमानहरू होल्ड गर्नुपर्दा यात्रुहरूले दुःख पाए। यस्ता क्रियाकलापहरूले राष्ट्रपतीय संस्थालाई राजासँग तुलना गर्दै औँला उठाउन थालिएको छ। राजा हटाएर चाहिँ मुलुक चाहिँ गणतन्त्र नेपाल भइसक्यो। गणतन्त्र नेपाल भइसक्दा पनि अब धेरै त म कमेन्ट गर्न चाहन्न, तर राष्ट्रपतिको भ्रमण होस् होइन, राष्ट्रपति बाहिर जाने बेला होस् होइन, महँगो हेलिकप्टरदेखि राष्ट्रपतिको सवारी हुने बेलामा चाहिँ सारा जाम गरेर सारा गाडीहरू बन्द गरेर नागरिकलाई दुःख दिएर जाँदा चाहिँ त्यही राजतन्त्रको झलझलको आएको छ कि जनताले कमेन्ट गर्न थालेका छन्। र हामी चाहिँ सबै दल भनेको त हामी यो 62-63 आन्दोलनकारी परिवर्तनकारी दल हो नि, सबैको नेतृत्वमा काङ्ग्रेसकै नेतृत्वमा यो मुलुक गणतन्त्र नेपाल बन्या हो। आज त्यही बाटोमा फर्काउने भने नेपाली जनताले के सोच्छ? आज चाहिँ बार बार यस्तो घटना घट्या छ, अस्ति चाइना जाने क्रम होस् अथवा अन्य जाने क्रममा होस् राष्ट्रपतिलाई विवादमा तानिया छ। त्यही राजतन्त्रको शैलीमा राजाको शैलीमा चाहिँ सवारी चलाउने 2-3 घन्टासम्म जनतालाई दुःख दिएर हिँड्नै नदिने। हिजो मात्रै प्रधानमन्त्रीज्यू बाहिर जाँदा चाहिँ 1 घन्टा जति हवाई मार्ग पनि अवरुद्ध भएको छ कि, जाने प्लेन सबै होल्डमा 2-3 घन्टासम्म हामीले पर्खिनु पऱ्यो भनेपछि चाहिँ अन्य मुलुकबाट पनि हामीले सिक्नुपर्ने हो। आज मुलुक त संहितामा गयो नि त होइन, सबै कुरालाई हामीले परिवर्तन गऱ्यौँ, शासन व्यवस्था परिवर्तन गऱ्यौँ, तर हाम्रो सोच किन परिवर्तन भएन? होइन, शासन पद्धति परिवर्तन भएर मात्रै त हुने रहेनछ नि त। 2072 साल कार्तिक 14 गते 2 वर्ष कार्यकालका लागि राष्ट्रपति विद्यादेवी भण्डारी शीतल निवास सिरेकी हुन्। त्यति बेला महिला राष्ट्र अध्यक्ष बनेको भन्दै खुसियाली छाएको थियो। उनै भण्डारी पुनः 4 वर्ष कार्यकालका लागि 29 कार्तिक 2074 दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित भइन्। यो बिचमा उनी पटक पटक आलोचनाको शिकार भएकी छिन्। अब यसले चाहिँ नि संविधानमा डाइरेक्टली संविधानले राष्ट्रपतिलाई यसरी सवारी चलाउनु भनेर त लेखेको हुँदैन, एउटा प्र्याक्टिसको डेकोरमको कुरा हो र चाहिँ नि मूल रूपमा जनतालाई एउटा केन्द्रमा राखेर जनतालाई असुविधा पुग्छ कि मेरो सवारी चलाउँदा मैले हिँड्दाखेरि भन्ने हिसाबले चाहिँ गर्नुपर्ने हो। यो धेरै परम्परागत हिसाबले कन्टिन्यू भएको देखियो सबै कुराहरू। तर अब अरू देशमा पनि राष्ट्राध्यक्षको सवारी हुन्छ, हामी कहाँ मात्रै नहुने होइन। अब राष्ट्राध्यक्षलाई सुविधा सम्पन्न त बनाउनै पर्छ होइन, राष्ट्रपतिले हेलिकप्टर किन्ने भनेको विद्यादेवी भण्डारीले किन्ने होइन, देशले किन्ने हो होइन। अब त्यो कुनै इमर्जेन्सीमा प्रयोग हुनसक्छ, सबैलाई प्रयोग हुनसक्छ, त्यस कारणले त्यो हिसाबले चाहिँ राष्ट्रपतिले 18 करोडको यस्तो उस्तो भन्नु त्यो पनि त्यति जायज होइन। तर के हुन्छ भने राष्ट्रपतिले अब बेसिकली यो सवारीमा जनतालाई दुःख पाएको छ नि, त्यो चाहिँ तत्कालै चाहिँ नै समाधान हुनुपर्ने समस्या हो, त्यसलाई चाहिँ तत्काल एड्रेस गर्नुपर्ने, त्यसरी जनतालाई दुःख दिनु चाहिँ हुँदैन। गरिमामय राष्ट्रपति संस्था अर्थात् शीतल निवास किन विवादमा आयो, यो पछाडिको स्वार्थ के हो, कार्यकारी प्रमुखले यसको जवाफ दिनैपर्छ। देशमा एक पछि अर्को भ्रष्टाचारको काण्ड, भूमाफियाहरूको चलखेल, समय समयमा विभिन्न हिंसा बढिरहँदा एक पछि अर्को गर्दै सरकारका अङ्गहरू विवादमा आइरहेको समयमा विवाद रहित बनाउनु पर्ने संस्थामा विवाद किन, जवाफ अपरिहार्य बनेको छ। आधाभन्दा अलिक धेरै मूल्यमा चाहिँ गतिविधि राष्ट्रपतिलाई यस रूपले उठाउनमा त प्रधानमन्त्रीकै भूमिका ठुलो हो, किन प्रधानमन्त्रीले मन्त्री परिषदले निर्णय नगरिकन केही पनि कुरो हुँदैन। अब उसमा मेरो सरकार भन्ने कुरोदेखि लिएर सम्बोधनमा पार्लियामेन्टमा जाँदाको तामझामको सबै व्यवस्था त प्रधानमन्त्रीले गर्ने हो,
म चाहिँ त्यसकारण त्यस हैसियतमा प्रधानमन्त्री जति जिम्मेवार हो अब नेगेटिभ कुरो र दर्शाएकै कुरोमा जस्तो जुन बवाल मचियो टिका लाउने कुरोमा म चाहिँ यी सबै कुरोलाई हेरेर राष्ट्रपतिले आफै राष्ट्रपति मलाई लाग्छ स्ट्याचु त होइन नि एउटा जीवित मान्छे हो जीवित मान्छे भएको नातामा यी कुरोहरूले नेगेटिभ सन्देश दिन्छ किन फेरि उहाँ सामान्य एउटा नागरिक पनि होइन राजनीतिक कर्मी पनि हो भन्छ मदनको बच्चा एउटा मान्छे विधवा पनि हो किन मदनको एकदम सिम्प्लिसिटीको जुन आदर छ त्यो उहाँले नजिकबाट देख्नु पनि भएको छ मदन पपुलर हुनुको पछाडि मदनको विचार आफ्नो ठाउँमा छ उहाँको सामान्य व्यवहार र सामान्य सद्भाव अर्को ठाउँमा छ भन्ने कुरोलाई चाहिँ विद्यालय नबुझेको हो मलाई जस्तो लाग्दैन यी सब हुँदा हुँदै उहाँले यो चाहिँ सामान्य व्यवहारलाई नअपनाएर तामझामलाई चाहिँ स्वीकार्नु उहाँको पनि गल्ती हो संघीय संरचना धान्न राज्यको अपर्याप्त जस्तो देखिएको बेला राष्ट्रपतिलाई अधिक सुविधा जरुरी छ कि छैन भन्ने अहम प्रश्न छ स्थानीय तहले अव्यावहारिक ढंगले कर बढाएको भन्दै विरोधहरू पनि भएका हुन् जनप्रतिनिधिहरू विलासी बढी विकासले कम देखिएका छन् महँगी भ्रष्टाचार आर्थिक अनियमितता अस्रल्ल देखिएको छ यो बेला राष्ट्रपतिलाई विलासी बनाउने प्रयासले के सन्देश जान्छ प्रश्न अहम छ काम नगरेकै कारणले उहाँले जति बाहिर बवन्डर मचाएर चाहिँ व्यक्तित्व देखाउने कोसिस राष्ट्रपतिलाई गर्नुभयो त्यो राष्ट्रपतिकै व्यक्तित्व पनि डुबाउने काम गर्न थाल्नुभयो भने चाहिँ उहाँले त सोच्नु भएन भएन भने चाहिँ प्रधानमन्त्रीले पनि नसोचिदिएपछि अब बिस्तारै त्यसको चोट चाहिँ सिस्टममा पर्दैछ मैले अघि पनि भने चाहिँ किन अहिले पनि नेपालीमा चाहिँ जनपोलिटिक्स बुझ्ने नेपाली जनमानस छ उसले समेत सिस्टम र चाहिँ सरकार छुट्याउन सकिरहेका छैन त्यस्तो बेलामा अनि सरकारलाई त्यो चाहिँ काम नेगेटिभ हुने बित्तिकै अब आम मान्छेको हितार्थी काम नहुने बडप्पनका कुराहरू र चाहिँ एकदम सुविधाभोगी कुराहरू मात्रै हुन थालेपछि त यो सिस्टम पनि हिजोको सिस्टमभन्दा फरक भएन भन्ने कुरा मान्छे पुगे भने म चाहिँ सायद यो दुई तिहाई उहाँको चाहिँ गणितीय रूपको संसदमा दुई तिहाई बहुमत हुन्छ यसले देशलाई धान्न सक्दैन दोस्रो कार्यकालमा राष्ट्रपतिको शपथ लिँदादेखि नै भण्डारी विवादित बन्न थालेको पाइन्छ पदमुक्त प्रधान न्यायाधीश गोपाल पराजुलीबाट शपथ खानु नै विवादको बिउ थियो यस्तै दसैँमा घुँडा टेकाएर टिका लगाउँदै गरेको तस्विरहरूले विवादमा इँटा थपिदियो र दसैँको फोटो सामाजिक सञ्जालमा भाइरल बनेपछि तिहारमा त शीतल निवासमा सञ्चारकर्मीहरूलाई नै निषेधित क्षेत्र बनाइयो प्रेस स्वतन्त्रतामा अङ्कुश लगाउने काम शीतल निवासले गर्यो यस्तै पछिल्लो समय भएको लामो विदेश भ्रमणको विषयले पनि उनलाई विवादमा ल्याउने प्रयास भएको देखिन्छ पहिला पनि हाम्रो रामवरण यादव पूर्व राष्ट्रपति हुँदा चाहिँ यस्तो खालि विवादमा फस्नु भएको थिएन सरल स्वभाव र सरल जीवनशैली थियो कि सहज थियो कि सबैले अभिभावक र संरक्षक ठान्थ्यो होइन पछिल्लो कालमा तपाईँले भनेको पछिल्लो कालमा एक दुईवटा एकाध घटना बाहेक चाहिँ यसरी साह्रो चाहिँ विवादमा आउनु भएको थिएन अहिले आएर चाहिँ राष्ट्रपतिलाई यति विवादमा तानियो कि तान्दा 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 हुँदाहुँदा चाहिँ अहिले आएर चाहिँ मेरो सरकारमा आएर अट्क्या छ कि त्यसले गर्दा चाहिँ तपाईँले भन्या जस्तो आज एक थरी मान्छेहरू के छ भने आज राजतन्त्र त विदा भइसक्यो नि आज त एउटा शक्तिले राजाऊ देश बचाऊ भनिरहेछ रा पूर्व राजाहरू पनि यात्रा गरिरहेका छन् त्यो शक्ति सक्रिय भइरहेको बेलामा यो आन्दोलनकारी शक्ति गणतन्त्रवादी शक्तिहरू आज फेरि चाहिँ राष्ट्रपतिलाई विवादमा तानेर चाहिँ जनताप्रति नैराश्यता फैलाउने काम चाहिँ राम्रो होइन त्यसै कारण नेपाली काङ्ग्रेस चाहन्छ विधि सम्मत बाटोबाट होइन राष्ट्रपतिलाई जे भूमिका दिएछ जुन चाहिँ संरक्षकको भूमिका दिएछ त्यही भूमिकामा राख्नुपर्छ प्रथम राष्ट्रपति रामवरण यादव तत्कालीन सेनापति रूपमाङ्गत कटुवाललाई हटाउने सरकारी निर्णय उल्टाउँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा लोकमान सिंह कार्कीलाई नियुक्त गर्दा आफ्नो घर भाडा उपचार खर्च लगायतका विषयले विवादमा नतानिएका होइनन् तर उनले सधैँ जनतासँग जोडिएको मुद्दामा सरकारलाई बिउजाउने काम गरेका थिए अहिलेकी राष्ट्रपति भण्डारीलाई भने एकै विचारधाराबाट आएको सरकारले समेत विवादमा ल्याउने प्रयास भएको हो कि भन्ने आशंकाहरू पनि हुन थालेको छ अहिलेको अब पोलिटिकल रिजिम जो दुई तिहाईमा सरकारमा हुनेहरू चाहिँ अलिकति फरक खालको चरित्र उहाँले देखाउन थालिसक्नु भएको छ संविधानको स्पिरिट त्यो होइन संघीयता संविधान चाहिँ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका हौँ एउटा चाहिँ नि यो बहुबालमा आधारित चाहिँ नि यो संविधान हाम्रो छ तर अहिले गएको बेसी गरी दुई चार महिनाको अभ्यासलाई हेर्दाखेरि त्यसमा धेरै शङ्का गर्ने ठाउँहरू चाहिँ अब अहिले सत्तामा बस्ने मान्छेहरूले दिनुभएको छ
त्यसले कारणले गर्दाखेरि गणतन्त्र विरोधीहरूलाई अलिकति स्पेस दिने काम चाहिँ त्यताबाट पनि पक्कै भइरहेछ। राष्ट्रपतिको कुर्सीमा महिला भएको बेला कञ्चनपुरकी निर्मला पन्तले न्याय नपाउनु पनि आश्चर्य लाग्दो देखिन्छ। त्यही शीतल निवासमा शेरबहादुर देउवाको कार्यकालमा सरकारले पठाएको राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश 2 महिनासम्म अड्काएर जस्ताको त्यस्तै पारित गर्यो। राष्ट्रिय सभामा मनोनयनका लागि देउवा सरकारले गरेको सिफारिस सदर नगरी ओली सरकारले गरेको सिफारिस सदर गरिदियो। यसले शीतल निवासलाई राजनीतिक खेलमा मुछाउन प्रपञ्च गरेको हो कि भन्ने टिप्पणीहरू पनि हुने गरेका छन्। विगत सम्झिएर र वर्तमान लाइफमा चाहिँ मूल्याङ्कन गर्दा मनमा आफैलाई तितो लागेर आउँछ क्या। जुन कुरो हिजो हामी यो चाहिँ नहुने कुरो भयो, अहिले चाहिँ गर्न नहुने काम हो भनेर त्यतिखेरका शासकहरूलाई जो राजा भए पनि प्रधानमन्त्री भए पनि आरोप लगाउँथ्यौँ, खण्डन गर्थ्यौँ र त्यो साँच्चीकै जनताको हितमा थिएन भने चाहिँ त्यो हाम्रो आमदामी भन्दा पनि ठुलो खर्च देखाएर एउटा बडप्पन देखाउने, जबकि राजाको नाउँमा हजारौँको सल्युट पनि दिनुपर्ने जस्ता काम कुराहरूले चाहिँ जनताको मर्मलाई त्यसले बुझिरहेको थिएन भनेर है भन्थ्यौँ। अब अहिले हुँदै भन्दै यहाँले भने जस्तै गरी देशमा बहुदल आयो, बहुदलपछि फेरि आन्दोलन हुँदै गणतन्त्र आयो, गणतन्त्र आएपछि पहिलो अन्तरिम राष्ट्रपति चुनिए, त्यसपछि अहिले दुईतिहाई बहुमत पछाडिको सरकारले वामपन्थी नै चाहिँ प्रधानमन्त्री र वामपन्थी नै राष्ट्रपति हुने दिन पनि अगाडि आए। अब यहाँ आइसकेपछि विडम्बना के रह्यो भने प्रधानमन्त्री पनि राष्ट्रपति पनि एउटै दलका, अर्को अर्थमा भन्यो भने हिजो हामीले झापा आन्दोलन गरेकै परिवेशबाट उठेर आएको राजनीतिक शक्तिको रूपमा उनीहरू अगाडि आएछन् भन्छ, अनि दुइटै एउटै दलका छन्। त अब यसो हेर्दाखेरि राष्ट्रपतिले जे गर्छन् त्यो प्रधानमन्त्रीले नभनिकन गर्दैनन् भन्ने कुरो पनि साँच्चै हो। त अब राष्ट्रपति पनि एउटा मान्छे भएको हुनाले, एउटा सचेतमा नागरिक भएको नाताले के गर्ने के नगर्ने भन्ने कुरो त राष्ट्रपति नै सोच्नु पर्ने हो। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई बिम्बको रूपमा प्रस्तुत गर्ने हो भने अहिले राष्ट्रपति संस्थामाथि नै प्रश्न उठेको छ। यो संस्थालाई हिजो रामवरण यादवले पनि हाँकेकै हुन्, उनी पनि विवादरहित बन्न सकेनन्। वर्तमानमा सम्माननीय राष्ट्रपति भण्डारीको विवादको छाङ बढ्दो छ। अतः हिजोको अथक राजनैतिक आन्दोलन र त्याग तपस्याले ल्याएको गणतन्त्रको प्रतीक राष्ट्रपतिलाई यो या त्यो नाममा विवादमा ल्याउने कार्य कदापि उचित हुँदै होइन। कार्यकारी प्रमुख वा सरकारले यो विषयलाई गम्भीर रूपमा लिन जरुरी छ। हो त सुन, विवादमा राष्ट्रपति विद्यादेवी भण्डारी मात्र मुछिएकी हुँदै होइन। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव पनि अछितो थिएनन् दर्शक। तत्कालीन प्रधान सेनापति रूपमाङ्गद कटवाललाई हटाउने सरकारी निर्णय उल्टाउनु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा लोकमान सिंह कार्कीलाई नियुक्ति गर्ने जस्ता विषयमा उनी पनि नफसेका होइनन् दर्शक। तर तुलनात्मक रूपमा राष्ट्रपति भण्डारी धेरै विवादमा फँसेको जस्तै देखिएको छ दर्शक। संवैधानिक राष्ट्रपति यसरी विवादमा आउनु राम्रो विषय हुँदै होइन दर्शकवृन्द। यसले लामो सङ्घर्षपछि प्राप्त गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता लगायतका उपलब्धिहरूलाई धक्का लाग्न सक्छ। सिङ्गो राजनीतिक प्रणालीलाई बदनाम गराउन मलजल पुग्नेछ दर्शकवृन्द। राष्ट्रपतिलाई किन विवादमा ल्याइएछ अनि किन एउटै विचारधाराको सरकारले राष्ट्रपति विवादमा तानिरहेको छ, यस पछाडिको स्वार्थ के हो, यो सबै विवादका विषयहरू गरिनुपर्दछ दर्शक। र भविष्यमा यस्ता विवाद बल्झिन दिनु हुँदै हुँदैन दर्शक। अन्यथा अहिलेको राजनीतिक प्रणालीमा नै प्रश्न उठाउने ठाउँ दिन्छ दर्शक। यो थियो आजको अलगधारको विशेष रिपोर्ट, जसलाई हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका हुन्। यदि अलगधारलाई कुनै सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, सुझाव र सल्लाहहरू अनि प्रतिक्रियाहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो कार्यालय टेलिफोन नम्बर 400653 छ, जसमा कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै यदि यहाँहरूले सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँहरूले इमेलमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो इमेल एड्रेस हो अलङ्कार इमेल च्यानल्स एट
gmail.com त्यस्तै यहाँहरूले फेसबुक र ट्विटरमा पनि हामीलाई फलो र लगइन गरेर हेर्न सक्नुहुनेछ। दर्शक हस्त, आजको अलग धारको प्रस्तुति यति नै। अलग धारको सम्पूर्ण राज्य दिनुहोस्। नमस्कार।